चाहेको जति हामीले सोचेका जति र गर्न खोजेको जति अझै हामीले गर्न पर्ने कुराहरू धेरै छ। कुइनी फोर पाँच दिन उठ्ने र नकुइने फोर दुई दिन उठ्ने, दुई दिनमा शनिबार र सोमबार नकुइने फोर उठाउँछ र अरू दिन दैनिक फोर उठाइरहेको छ। त्यसको फोरमा हाम्रो कुनै केही सुझाव छैन, तै पनि अब सन्तुष्टि फोरमा कहिले हुन्छ जो जस्तै अलिक टाढा टाढा अलि हाम्रो ओडाहरू अलिक टाढा छ त्यसको त्यस्तो ठाउँमा सार्वजनिक जग्गाहरू पनि छ हजुर, त्यसलाई पनि हेरेर मध्य नजर राखेर त्यो कुन ठाउँमा लगेर चाहिँ डम्पिङ बनाउनुपर्छ र सकेसम्म यो यो ठाउँको डम्पिङ साइटलाई पनि अलिक त्यो अलिक टाढा नै सार्नुपर्ने देखिन्छ। अहिले नगरपालिकाको हेऱ्यो भने फोहोरमा जिरो कस्ट हो हजुर, सबै हामीले चाहिँ जस्तो समुदायमै उठाएर चाहिँ हामीले यो अहिले चलाएका छौँ। जस्तो यो फोहोर घर दैलो फोहोर सङ्कलनमा चाहिँ हेटौँडा उपमहानगरपालिकाको चाहिँ एक भनौँ जिरो कस्ट लगानीमा हाम्रो हेटौँडा चाहिँ सफा भइरहेको छ, सफा भए सुन्दर हुन्छ, सफा हुन फोहोरको व्यवस्थापन हुनै पर्दछ। देशकै सुन्दर र सफा सहर भनी पटक पटक पुरस्कार पाएको हेटौँडा उपमहानगरपालिकाले नगरभित्रको फोहोर कसरी व्यवस्थापन गरिरहेको छ र सफा भएको छ, यसले के कस्ता काम र नीति अवलम्बन गरेको छ भन्ने जानकारी अन्य स्थानीय निकायले पनि थाहा पाउन् भन्ने उद्देश्य राखी यो भिडियो तयार पारि जानकारी गराउने प्रयास गरिएको छ। अहिले हेटौँडाको फोहोर व्यवस्थापनको सम्बन्धमा तपाईँहरूले कसरी व्यवस्थापन गर्नु भएको छ अनि तपाईँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्छ, के छ यसमा कुरा? चाहेको जति हामीले सोचेका जति र गर्न खोजेको जति अझै हामीले गर्न पर्ने कुराहरू धेरै छ। हुन त हाम्रो आफ्नो ल्यान्डफिल छ, हामीले फोहोरलाई सेग्रिगेसन गर्छौँ र त्यो फोहोरलाई चाहिँ कुहिने र नकुहिने छुट्याएर त्यसलाई चाहिँ व्यवस्थापन पनि गरिरहेको छ। आफैमा हेटौँडा उपमहानगरपालिका एउटा धेरै बजार एरिया र धेरै चाहिँ हाइवेको पास चाहिँ जाने बाटो भएर यो हाइवे चाहिँ भएर जाने चाहिँ सहर भएर जाने बाटो भएर पनि हामीले चाहँदा चाहँदालाई त्यसलाई अलिकता बजार एरियामा अलिकता त्यस्तो सफा नलायक जति सफा चाहिँ देख्न चाहिँ नदेखेको हो। तर पनि यसलाई व्यवस्थित गर्ने कुरामा उपमहानगरपालिका लागि परेका छौँ। अझ यसलाई सुन्दरता थप्ने कुरामा, फोहोर मैला व्यवस्थापन गर्ने कुरामा र अझ त्यसलाई फोहोरबाट चाहिँ अझ यसलाई चाहिँ आए चाहिँ आउने हिसाबले चाहिँ यसलाई चाहिँ यो फोहोरलाई चाहिँ उत्पादनसँग जोडेर चाहिँ लैजाने कुरामा चाहिँ हामी लागि परेका छौँ। फोहोर त नगरपालिकाको जिरो लगानीमा चाहिँ फोहोर व्यवस्थापन भएको छ भन्ने कुरा रहेछ नि, यस के रहेछ? त्यही हो, हामी साझेदारीमा हामी यसलाई सञ्चालन गरिरहेका छौँ। निजी नगरपालिकाको खर्च नै हुँदैन केही पनि हुँदैन, नगरपालिकाको खर्च हुँदैन, निजी चाहिँ संस्थासँग हामी सहकार्यमा काम गरिरहेका छौँ। तर हाम्रो खर्च नै हुँदैन भन्ने कुरा चाहिँ होइन, हाम्रो थोरै 15-16 चाहिँ बजार एरियामा काम गर्ने स्विपरहरू हुनुहुन्छ र साथै हाम्रो बढाएर कलेक्सन गर्ने काम चाहिँ नगरपालिकाले, अरू हकमा चाहिँ फोहोर कलेक्सन गरेर लिएर गएर सेग्रिगेसन गर्ने काम चाहिँ निजी क्षेत्रले। र अर्को कुरा हाम्रोसँग चाहिँ पैसा खर्च हुँदैन भन्ने कुरा होइन, फोहोरमा चाहिँ हाम्रो ट्र्याक्टरहरू चाहिँ प्राविधिक सहयोग चाहिँ हाम्रो छ, ट्र्याक्टर छ, साधनहरूको, अनि हाम्रो चाहिँ अब मेसिन छ, जेसिबी मेसिन छ, त्यहाँ फोहोरलाई चाहिँ खाल्टो खन्ने कुराहरू चाहिँ हाम्रो नगरपालिकाहरू केही चाहिँ खर्च चाहिँ। अनि तपाईँलाई लाग्दैन यो सहरको नजिकै यो डम्पिङ साइट भयो, यसको विकल्प खोज्नुपर्छ भन्ने लागेको छैन? होइन, हामीले लागेको छ भने हामीले योजनामा पनि राखेका छौँ। हामीले यो यसलाई अझ हामीले जुन साबीको गाविसहरूसँग जोडेको छ त्यो चाहिँ त्यो एरिया तोकेर चाहिँ हामीले अहिले नीतिगतमा निर्णय पनि गरिसकेका छौँ। अनि बजार एरियाको यहाँ राख्ने, अरू चाहिँ अरू गाउँतिरै लानु पाए राम्रो हुन्थ्यो भन्ने होइन, हामी त्यो तयारीसँग गरिसकेका छौँ। दीर्घकालीन सोच छ, दीर्घकालीन सोच छ। हामी अर्को चाहिँ ऊर्जासँग जोडेर पनि लानु चाहिँ खोजिरहेको छौँ, हामीसँग प्रोजेक्ट छ त्यो वैकल्पिक ऊर्जा, त्यो ठाउँ अलिकता नभएर चाहिँ हामीले त्यो सुरु गर्न सकिरहेको छैन, हामीले त्यो पनि काम सुरु गर्दैछौँ। निजी क्षेत्रले फोहोर व्यवस्थापन गरेको कुरामा सन्तुष्ट छ नगरपालिका? होइन, यो निजी क्षेत्रलाई टोल विकास संस्थाहरूले सहयोग पनि गरिरहेको छ, निजी क्षेत्र पनि एउटा सक्रिय भएर लागिरहेको छ। साथसाथै हेटौँडा उपमहानगरपालिकाको अर्को सम्पत्ति भनेको टोल विकास संस्था हो, टोल विकास संस्थाको सहकारमा उहाँहरूको सक्रियतामा पनि हामीलाई चाहिँ काम गर्न सजिलो छ। भनेपछि समष्टिमा हेटौँडा नगरपालिकाले जुन पुरस्कार पाएको छ स्वस्थ सफा हराभरा सहर भनेर, त्यसको हकदार नगरपालिका हेटौँडा नगरपालिका हो? हो, किनभने अहिले डम्पिङ साइट पनि हाम्रो अहिले फुलै फुल फुलिसकेको छ, त्यो साइडमा पनि हामीले त्यो हेर्दाखेरि पनि हामी चाहिँ यो फोहोर व्यवस्थापनमा चाहिँ कुनै पनि त्यो सवालमा चाहिँ कन्सर्साइ गर्नु नगर्नमा पनि हाम्रो जान्छ। यो डम्पिङ साइटमा लगिन्छ फोहोरहरू, सङ्कलन गरेर त्यहाँ राखिन्छ र यहाँ मल बनाउने पनि छ। कुहिने नकुहिने दुई किसिमको छुट्याउँछौँ। कुहिने चिजको चाहिँ हामीले मल बनाउने गरेको छ यो सिसो घारीमा,
र नकुइने चाहिँ डोमिन स्याम्डाम त्यसले चाहिँ त्यहाँ पुर्ने काम गरेको छ र त्यसलाई राम्रोसँग नै राखेको छ। अनि यो बजार साइड जम्मै बस पार्कहरू मेन बजारै तपाईँकै एरियामा पर्ने रहेछ, यहाँतिरको फोहोरहरू कसरी उठिरहेको छ? यो जुन हामीले यो फोहोरको फोहोर उठाउनको लागि हाम्रो नगरपालिकाले व्यक्तिगतलाई दिएको छ, त्यसको लागि उहाँले चाहिँ अब दिनमा एकचोटि अथवा दुईचोटि उडाएर आएछ र योलाई त्यस्तै हिसाबले कुहिने चिजले त्यहाँ लगिन्छ र मल बनाउँछ, नकुहिने चिजले त्यहाँ बजारमा त्यो त्यति धेरै फोहोरहरू देखिने अवस्था छ? सर्भिस राम्रो छ ग्रेन क्लिनको? ठिक छ, राम्रै छ। अब त्यस्तो फोहोर त छैन नै हो, तेस्रो यो सफामा चाहिँ हेटौँ नगरपालिका तेस्रो भएको पनि हो र यो जुन त्योभन्दा पनि अझ सफा गर्नु खोजिरहेछ, अहिले हेर्नुहोस् त्यस्तो फोहोर देखिँदैन, राम्रो छ। तपाईँको वडामा डम्पिङ साइट भए पनि हेटौँडा नगर स्वच्छ भएको छ भन्ने कुरोमा खुसी नै हुनुहुन्छ? खुसी छ, हराभरा छ, फुलै फुल फुलेको छ, राम्रो छ। तपाईँको कुरो चाहिँ सधैँभरि एकै ठाउँमा डम्पिङ गर्दाखेरि भोलि नदान्ला त्यो उनीहरूले विकल्प पनि खोज्दै गर्नुपर्छ भन्ने कुरो आयो? हो, त्यो चाहिँ हामीले नगरबाट नै त्यो त्यसको सोच बनाएको छ, जो जस्तै अलिक टाढा टाढा अलि हाम्रो ओडाहरू अलिक टाढा छ त्यसको त्यस्तो ठाउँमा सार्वजनिक जग्गाहरू पनि छ। हजुर, त्यसलाई पनि हेरेर मात्रै नजर राखेर त्यो कुन ठाउँमा लगेर चाहिँ डम्पिङ बनाउनुपर्छ र सकेसम्म यो यो ठाउँको डम्पिङ साइडलाई पनि अलिक त्यो अलिक टाढा नै सार्नुपर्ने देखिन्छ। समष्टिमा हेटौँडाको फोहोर व्यवस्थापन भएको कुरामा सन्तुष्टै हुनुहुन्छ तपाईँ? एकदम सन्तुष्टि छु। बजार एरियामा त्यति धेरै फोहोर देखेको छैन त्यसो भने? छैन छैन, हेर्नुहोस् न, तपाईँले पनि देख्नुहुन्छ अहिले सबैले हेरिरहेछ, फुलै फुल फुलिरहेछ, एकदम सफाले। अनि तपाईँको वडातिर के छ भने अलिकति टोल विकासहरू नै यसमा जागरुक छन् होइन, पहिला जति स्कुलमा चाहिँ नि गाह्रो थियो नि तपाईँको, अहिले टोल विकासको घर घरबाट तपाईँको आफ्नो फोहोर आफैले निकाल्ने, अनि एउटा प्राइभेट सेक्टर जुन जति पनि गएको छ नि हाम्रो किनिन्छ नेपालमा त हजुर, हो उहाँ नवराजीको आफ्नो चाहिँ गाडी आउँछ, त्यो गाडीमा हालिदिने गरेर आरामले तपाईँको कुहिने फोहोर 5 दिन उठ्ने र नकुहिने फोहोर 2 दिन उठ्ने, 2 दिनमा शनिबार र सोमबार नकुहिने फोहोर उठाउँछ र अरू पनि दैनिक फोहोर उठाइरहेको छ, त्यस्तो फोहोरमा हाम्रो पनि केही सुन्नु छैन। तैपनि अब सन्तुष्टि फोहोरमा कहिले हुन्छ भने व्यवस्थापन अरू नगरको हेर्दाखेरि हाम्रो नगरमा अलि राम्रै भएको जस्तो देखिन्छ? अनि छ, त्यो त एकदम त्यो त्यो पनि हेर्नुहोस् न, ओडाम पनि हाम्रो 2 नम्बर तपाईँले देखिहाल्नु भएको छ, बजार एरिया तपाईँहरू राम्रै छ, त्यस्तो समस्या छैन। हस् धन्यवाद। पालिकामा र यो ग्रिन एन्ड क्लिन सिटी सर्भिसले 2062 सालदेखि निरन्तरता अहिले 14 वर्षदेखि यो काम गर्दै आइरहेको छ। 14 वर्षमा निरन्तरता काम गर्दाखेरि नेपालकै उत्कृष्ट नगरपालिका पनि घोषणा भएको छ। हेटौँडा उपमहानगरपालिका एकपल्ट प्रथम र एकपल्ट तेस्रो भएको छ यो फोहोर सङ्कलनमा। फोहोर सङ्कलनमा प्रथम पुरस्कार र दोस्रो तेस्रो पुरस्कार पनि प्राप्त गरिसकेको छ हेटौँडा उपमहानगरपालिकाले। जस्तो हाम्रो हेटौँडा उपमहानगरपालिका र ग्रिन एन्ड क्लिन सिटी सर्भिस प्रणाली मिलेर हेटौँडामा कुहिने र नकुहिने फोहोरलाई स्रोतमै वर्गीकरण घरबाटै छुट्याएर हामी उठाउँछौँ। 2 दिन कुहिने फोहोर उठाउँछौँ, 2 दिन नकुहिने फोहोर उठाउँछौँ। अहिलेसम्म कतिजना कर्मचारीहरूलाई चाहिँ तपाईँले रोजगार दिनुभएको छ? अहिले हामीसँग 41 जना कर्मचारी छन्, 7 वटा गाडी चल्छ, ट्र्याक्टर र टिप्पर गरेर 7 वटा गाडी चल्छ र यो सेग्रिगेसन सेन्टर र मार्केटिङ गरेर हामीसँग 41 जना छ। अनि यो रिस्क कतिको छ यसमा? यसमा रिस्क त अब फोहोरमा रिस्क त भइ नै हाल्छ, यसमा काम गर्ने मान्छेहरूलाई चाहिँ एकदम अलिकति समस्या छ, काम गर्ने मान्छेहरूलाई चाहिँ यो तल्लो तहमा काम गर्छ भनेर एउटा जुन हेर्ने दृष्टिकोण अलिक फरक छ र त्यसले गर्दा पनि मान्छेलाई चाहिँ यो काम पनि हाम्रो चाहिँ मेहनत हो भनेर चाहिँ एकदम हौसला दिनुपर्ने अवस्था चाहिँ यो देखिन्छ। तर तपाईँले चाहे जति सेवा सुविधा प्रदान गर्न सक्नु भएको छैन त्यसो भने? अहिले हेटौँडा उपमहानगरपालिका त्यस्तो कम्प्लेन छैन, पुरै सरसफाई अभियानमा चाहिँ हामी त्यही भएर नै उत्कृष्ट भएको हौँ, यहाँका जति हामी सेवा सदस्यहरूलाई हामीले एकदम सन्तुष्टि नै दिएको छौँ। भनेपछि यहाँ काम गर्ने 41 जना कर्मचारीहरू तपाईँको कम्पनीदेखि सुरक्षित के अरे सन्तुष्ट छन्? अनि हेटौँडा नगरपालिकाले कति वर्ष सम्झौता हुन्छ, के हुन्छ, कसरी गरिरहनु भएको छ? पहिला हामी 62 सालदेखि हो, 5 वर्ष थियो, अहिले चाहिँ 3 वर्षको छ, 3 वर्षको सम्झौता छ, अब भनौँ न यो 78 भने 79-80 सम्मको हाम्रो सम्झौता छ अहिले। ए अनि तपाईँको लगानी पनि पर्छ होला नि त यसमा त? अब 7 वटा गाडीमा जति लगानी भयो गाडीहरू सबै आफ्नै कम्पनीको हो, लगभग यो 1.5 करोडभन्दा माथि चाहिँ अहिले मेरो भनौँ न हाम्रो ग्रिन एन्ड क्लिन सिटी कम्पनीले चाहिँ लगानी गरिसकेको छ। अनि यो लगानी भनेपछि बिचमा यदि सम्झौता तोडिने अथवा केही हुने अवस्था भने समस्या पर्छ है क्या तपाईँलाई? यो समस्या चाहिँ तोड्यो भने समस्या।
पानी चाहिँ जोखिममा पर्छ। भनेपछि यसको सुरक्षा गरे वर्षानी नगरपालिकाले तपाईँलाई सहयोग गरेका छ नि? अहिलेसम्म नगरपालिकाको दुईजनाकै जस्तो हाम्रो संस्था र नगरपालिका सहकार्यमै। अनि नगरपालिकाले तपाईँलाई दिएको सहुलियत सुविधामा तपाईँ सन्तुष्ट हुनुहुन्छ? अहिले नगरपालिकाको हेऱ्यो भने फोहोरमा जिरो कस्ट हो। हजुर, सबै हामीले चाहिँ जस्तो समुदायमै उठाएर चाहिँ हामीले यो अहिले चलाएको छौँ। जस्तो यो फोहोर घर दैलो फोहोर सङ्कलनमा चाहिँ हेटौँडा उपमहानगरपालिकाको चाहिँ एक भनौँ जिरो कस्ट लगानीमा हाम्रो हेटौँडा चाहिँ सफा भइरहेको छ। त्यो भने चाहिँ तपाईँहरूलाई सम्झौता गर्छ र आफ्नै व्यवस्थापन तपाईँहरूले गर्नुहुन्छ, तर समस्या नगरपालिकाको पैसा केही पनि पर्दैन त्यसो हेर्दामा? फोहोर मैला व्यवस्थापनमा चाहिँ नगरपालिका जिरो कस्ट छ। जस्तो हाम्रो यो ल्यान्डफिल साइडमा पनि हामीले यसलाई बगैँचा बनाएर उचित फुल बगैँचा चाहिँ बनाएर यसलाई चाहिँ उत्कृष्ट नगरपालिका बनाउनलाई चाहिँ हामीले कोसिस गरिरहेको छौँ। जस्तो तपाईँले पनि अहिले हेरिरहनु भएको छ, यहाँ फुलहरूको बिरुवा छ, यहाँ 1100 बिरुवा चाहिँ हामीले विभिन्न जातका फेरि बिरुवाहरू रोपेका छौँ। यहाँ बेलका रुखहरू, जमुना, जस्तो यो गुलमर, यी सबै विभिन्न फुलहरू रोपेका छौँ। र अनि आज एभोकाडो रोप्दै हुनुहुन्छ होइन? एभोकाडो पनि हामी दुईवटा एभोकाडो पनि हामी रोप्दैछौँ। र यहाँ जस्तो यहाँ डम्पिङ साइडमा पनि केही मानिसहरू छाने सेग्रिगेसन गर्छन्, तिनको पनि हामीले खरिद गरेर हामीले मालहरूलाई बिक्री गरिदिन्छौँ उहाँहरूलाई, र दैनिक जीविकोपार्जन गर्नको लागि उहाँहरूलाई पनि टेवा पुगोस् भनेर हाम्रो कम्पनीले चाहिँ यो पनि सञ्चालन गरिरहेको छ। भने नगरपालिकालाई के भन्नु छ अथवा यो नगरपालिकाले हामीलाई चाहिँ एकदम सहयोग र साथ रहेमा अझ उत्कृष्ट नगर हेटौँडा नेपालकै उत्कृष्ट नगर सधैँ भइरहने हामी लागि पर्नको लागि हेटौँडा उपमहानगरको सहयोग चाहिँ आवश्यक पर्ने हुँदा म हेटौँडा उपमहानगरपालिका र ग्रिन एन्ड सिटी संयुक्त मिलेर हामी यो चाहिँ नेपालकै नमुना सहर फोहोर व्यवस्थापनमा चाहिँ नमुना सहर बनाउनको लागि चाहिँ अनुरोध गर्दछु। भनेपछि नगरपालिकाले अहिलेसम्म तपाईँहरूलाई सम्झौता गरिसकेपछि केही समस्या छैन, सहयोगै गरेको छ? अहिले नगरपालिकाले सहयोगै छ, नगरपालिका बिना सहयोग बिना त हामी पनि केही गर्नै सकिँदैन, सकिँदैन, किन भन्दा कानुन सबै नगरपालिका हातमा हुन्छ। हामी त एउटा चाहिँ साझेदारी संस्थाको रूपमा चाहिँ हामी यहाँ काम गर्छौँ, हामी सहयोगी कारिन्दा, कम्पनी तपाईँको कम्पनी कारिन्दा भयो नि त, सहयोगी रूपमा चाहिँ। भनेपछि यो सबै फोहोरहरू कति कति दिनमा यो फोहोरहरू तपाईँहरू यहाँबाट निकाल्नुहुन्छ? हामी जस्तो बजारबाट जस्तो दुई दिन कुहिनी, हप्तामा दुई दिन कुहिनी, दुई दिन नकुहिनी, र हामीले चाहिँ ग्राम जस्तो यो सहर बाहिर भनौँ न हाम्रो चाहिँ जस्तो बजार बाहिरको फोहोरहरूलाई चाहिँ हामी महिनाको चारचोटि पनि उठाउने हाम्रो सेड्युल पनि छ, यसरी हामी उठाउँछौँ अहिले। अनि फोहोर चाहिँ समयमा लिन जानु भएन भनेर चाहिँ के उसले गाउँघरतिर चाहिँ गुनासो गर्छ नि त? त्यस्तो गुनासो अहिले छैन होला, त्यस्तो गुनासो आयो भने तत्काल त्यसको भोलिपल्ट नि समाधान गर्ने। ए भने चाहिँ केही समस्या पऱ्यो बढी भयो भने कहिले काहीँ मिस्टेक भएको छ भने फोन गरेपछि कम्पनीमा फोन गरेर हामी त्यसको भोलिपल्ट नि समाधान गर्ने। कहिले काहीँ मिस पनि भाव हुनसक्छ, पानी गाडीहरू बिग्रि घोडा गाडी बिग्रिँदाखेरि मिसयुज हुनसक्छ, त्यसको भोलिपल्ट हामी त्यसलाई चाहिँ प्रस्तावताका साथ फोन गर्यो भने जानकारी भयो भने तपाईँहरू गइहाल्नुहुन्छ, गइहाल्छौँ। अनि तपाईँहरूले यो मेडिकल फोहोरलाई चाहिँ के गर्नुभएको छ, विशेष कसरी व्यवस्थापन गर्नुभएको छ? एकैठा राख्न मिल्दैन क्यारे, त्यो एकदम जोखिमपूर्ण हुन्छ क्यारे। यो जस्तो मेडिकलको फोहोरलाई हाम्रो छुट्टै रिक्सा छ, हजुर, त्यो रिक्सा चाहिँ त्यो हाम्रो के अरे औषधि व्यवसाय सङ्घले छुट्टै त्यो कलेक्सन गर्छ। त्यो कलेक्सन सुई सिरिन्जलाई चाहिँ हामी यहाँ एउटा ऊ खाले खाल्टो खनेर त्यसलाई हामी आगो लगाएर आगो बालेर त्यसलाई चाहिँ डढाउँछौँ, हजुर, काम लाग्ने चिज जतिलाई चाहिँ सेग्रिगेसन हामी छान्छौँ। भने चाहिँ यहाँ आफैले पनि फोहोरहरू ल्याइदिन्छन्, यस्ता टेम्पोहरू ट्र्याक्टरहरूमा पनि फोहोर हालेर ल्याइदिन्छन्? यहाँनिर कसैको चाहिँ अब त्यो धेरै फोहोर हुनेहरूको हाम्रो सदस्य नबन्नेहरूले यहाँ आएर पनि फाल्ने। ए भने यहाँ ल्याएर फाल्यो भने चाहिँ तपाईँलाई रोकटोक केही छैन, जसले जसले ल्याएर फोहोर फाल्यो नि? यहाँ चाहिँ हाम्रो सुकुवाली के अरे केही सदस्य बन्नु पर्नेछ, यहाँभित्र फाल्नलाई केही सदस्य बन्नुपर्छ, यसलाई चाहिँ फोहोरहरूलाई चाहिँ हाम्रो जताततै फाल्न पाइँदैन। यहाँ हाम्रो एउटा मापदण्ड जस्तो खाल्टो खाने छौँ, त्यो खाल्टोमा लगाएर हाल्नुपर्छ, र त्यहाँभन्दा बाहिर अन्त त्यसलाई छोप्नुपर्छ, जतापाई फाल्न पाइँदैन यहाँ। ए भने चाहिँ यसलाई तपाईँ अब पुरै यो सम्झौताभित्र चाहिँ पुरै बिरुवै फलफुल र यो बगैँचै बनाउने पनि विचार छ सँगै सँगै? यसलाई सेनेटरी पार्कको अवधारणा निर्माण गरिन्छ। अहिले जस्तो फोहोरहरूलाई यहाँ अब समेउने, यसलाई बिरुवा रोप्ने, फलफुलका बिरुवा रोप्ने, जस्तो आँपका बिरुवाहरू पनि रोपेका छौँ, आज एभोकाडो भयो, अम्बाहरू, यस्तो हामी विभिन्न रूपमा फलफुलहरू पनि यहाँ रोप्छौँ, र विभिन्न रूपमा अमलाहरू छन्, जस्तो यहाँ चाहिँ मसालाका रुखहरू, बेल का रुखहरू, यिनीहरू सबै हामी यहाँ विभिन्न जातका फुलहरू रोपेका छौँ। हामीले 1100 रुख बिरुवा चाहिँ यो ल्यान्डफिल साइड। अनि कम्पनीबाट आर्थिक उपार्जन भएको छैन नि त? कम्पनीबाट अहिलेसँग जस ठिकै छ, अहिले हामीले चाहिँ घर दैलो सेवाबाट अलिक सञ्चालन गरिरहेका छौँ, जस हामी शुक्लमा अलिक कमै भए पनि अहिले हामीले जुन सेवाको भावना भोलिलाई केही हुन्छ भनेर हामीले अहिले लागिरहेका छौँ यसलाई। ए भनेपछि तपाईँहरूको दीर्घकालसम्म यसलाई गर्न पाइयो भने केही आर्थिक उपार्जन हुने सम्भावना पनि छ? सम्भावना छ, त्यो त्यही सम्भावना भएर हामी अहिले लागिरहेका छौँ, किनभने हाम्रो जनसङ्ख्या घरधुरी बढ्दै जान्छ, त्यसपछि हाम्रो शुल्क वृद्धि हुन्छ, त्यसै कारणले गर्दा। ए भनेपछि उसलाई उपभोक्ताहरूलाई सहुलियत चाहिँ दिनु पर्यो, बढेको त झन् राम्रो भयो तपाईँहरूलाई त्यसो भने है।
सदस्य बढ्दाखेरि हाम्रो पनि बढ्ने भयो र फोहोर पनि बढ्ने भयो, तर हामी चाहिँ स्रोतमै वर्गीकरण गरेर फोहोर स्रोतबाटै घटाउनलाई चाहिँ हामी लागि परेका छौँ। तपाईँहरूबाट प्रभावित भएर अरू ठाउँमा पनि यस्तो सुरु गरेका छन् भन्ने सुनिन्छ, के रहेछ यो कुरो? यो छ, हामी जस्तै प्रभावित भएर फरक चाहिँ छ, जस्तो अरू नगरपालिकाहरू पनि गरेका छन् अहिले धेरै, जस्तो हामीले यसलाई अहिले हाम्रै कम्पनीले पनि चितपुर सीमा र महानगरपालिका पनि सुरु गरेका छौँ, त्यहाँ पनि हामी यो अभियानलाई सञ्चालन गर्न लागि हामी लागिरहेका छौँ। अहिले यो कोरोनाले गर्दाखेरि केही समस्या भएको छ, चितपुर सीमा र नगरपालिका पनि हाम्रो चाहिँ यो हेटौँडा उपमहानगर जस्तो त्यहाँ पनि सञ्चालन गर्न लागि हामी लागि परेका छौँ, र विभिन्न नगरपालिका जस्तो व्यास नगरपालिका धनकुटा र यता इलाम नगरपालिका पनि जस्तो हाम्रो जस्तै सेग्रिगेसन चाहिँ त्यहाँ पनि सुरु गरिरहेको छ। ए, यसै गरी यही मोडलमा तपाईँहरूले सफल मोडल हो क्या? अरू अरू ठाउँमा पनि छ यो, काठमाडौँतिर कसरी गर्दो रहेछन्? काठमाडौँमा पनि एउटा चाहिँ जस्तो मध्यपुर ठिमीमा पनि एउटा चाहिँ के अरे यो सिस्टम उचित रहेछ, त्यहाँ चाहिँ हप्ता हप्ता दिनमा पन्ध्र दिनमा चाहिँ उठाउने कुरा छ, तर हाम्रो उनीहरूको मोडल र हाम्रो मोडल अलिक फरक छ। हामी चाहिँ यही स्रोत घरबाटै कुहिनी फोर र नकुहिनी फोर छुट्याउँछौँ। हजुर, तपाईँहरूले उतै उपभोक्ताहरूलाई घरवालाहरूलाई सुविधा दिनुभयो त्यसो भने? हजुर हजुर, हस् त धन्यवाद। अनि सन्तुष्ट हुनुहुन्छ? परिवार पाल्नलाई सजिलो भएको छ? सजिलो भएको छ अहिलेसम्म सर। अब पाठी कुहिने कहिले कहिले कुहिनी नि पर्छ। ए, बार यो बारको यो भन्ने त्यहाँ अगाडि टाँसै अनुसार हो क्या? त्यस्तै हो। भनेपछि यसले हेटौँडा बजारलाई सफा बनाएको छ नि? एकदम सफा छ हो। हस् त, ल, थ्याङ्क यू।